रोटरी क्लब अफ रत्नगर र शक्तिशाली आमा समूहले आयोजना गरेको अर्ग्यानिक अचार तालिम बनाउने कार्यक्रम सम्पन्न गरिएको छ। तालिममा सहभागी महिलाहरूले आमा समूह र तालिम दिएका दिदीबहिनीहरूको संयुक्त लगानीमा अचार उत्पादनको काम सुरु गर्ने आमा समूहकी अध्यक्ष वीरेन्जना गेबीले जानकारी दिनुभएको छ। रोटरी क्लब अफ रत्नगर, रोटरी क्लब अफ पूर्वी चितवन र इन्ट्र्याक क्लब अफ स्क्यारेडरको सहयोगमा आयोजना गरिएको 20 दिने तालिम मङ्गलबार सम्पन्न गरिएको छ। तालिममा सहभागी 17 जना महिलाहरूले विभिन्न स्वादका अचार बनाउन सिकेका छन्। तालिमको प्रशिक्षिका मुना श्रेष्ठले गरेकी थिइन्। रोटरी क्लब अफ रत्नगरले व्यावसायिक रूपमै अचार उत्पादनको लागि तयार गरेका महिलाहरूलाई अचार उत्पादनको लागि चाहिने मेसिन सहयोग गरेका छन्। तालिम सम्पन्न कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वयन समितिका अध्यक्ष कृष्ण कुमार डल्लाकोटीले महिलाहरूले उत्पादन गरेको वस्तुको बजारीकरण र भण्डारका लागि बिक्री केन्द्र सञ्चालनको तयारी गरेको बताएका छन्। कार्यक्रममा रत्नगर उद्योग वाणिज्य संघका पूर्व अध्यक्षहरू दीपक कुमार कर्मचारी, राजेन्द्र कुमार श्रेष्ठ, महासचिव निराजन खनाल, रोटरीका एसिस्टेन्ट गभर्नर रमेश श्रेष्ठ, रोटरी क्लब अफ रत्नगरका अध्यक्ष शिवराज उप्रेती, निवर्तमान अध्यक्ष विपिन पोखरेल, रोटरी क्लब अफ रत्नगरका अध्यक्ष रोशन पौडेल, रोटरी क्लब अफ पूर्वी चितवनका अध्यक्ष पूजन लामिछाने सहभागीको तर्फबाट शान्ति श्रेष्ठले मन्तव्य राखेका थिए। आमा समूहकी अध्यक्ष घिमिरेको अध्यक्षतामा भएको कार्यक्रम सदस्य शारदा नेउपानेले सञ्चालन गरेकी थिइन्। यही देवभूमि, यही मातृभूमि, यही देवभूमि, यही मातृभूमि, यही कर्मभूमिमा शान्तिको मादल खन्काउँदै हिँड्ने, शान्तिको मादल खन्काउँदै हिँड्ने यी आमाहरूमा स्वागतम, स्वागतम, प्रमुख अतिथिहरूमा स्वागतम, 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 उपस्थित हजुरहरूमा स्वागतम। यो पहाड परिवार, यो हरियाली, यही पहाड परिवार, यही हरियाली, सुन्दर शान्त स्वर्गकै परी नेपालमालाई स्वागतम, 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 नेपालमालाई स्वागतम, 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 अतिथि देवहरूलाई स्वागतम। बेरोजगारी यी आमाहरूलाई, बेरोजगारी यी आमाहरूलाई, स्वरोजगार बनाउनेहरूलाई धन्यवाद, धन्यवाद, रोटरी क्लबलाई धन्यवाद, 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 रोटरी क्लबलाई धन्यवाद, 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 धन्यवाद। समूहले विभिन्न कार्यक्रमहरू यहाँभन्दा पहिला पनि लिएर आउनु भएको थियो। हामीले लिएका थियौँ तालिमहरू र अहिले पनि फेरि अचार तालिम लिएर आउनुभयो। धेरै राम्रो तालिम छ यो। हामीले घरमा आफैले बसी बसी नै अचार बनाएर हामीले बेच्न सक्न, व्यवसाय सिक्ने मात्र सिकाइमा मात्र सीमित नराखेर एउटा व्यवसायको रूपमा अगाडि बढाउनुहुन्छ भन्ने मलाई पुरा आशा छ। हामीहरू यहाँ सिकेर बसेर एउटै परिवार जस्तो भयो होइन, खुसी लाग्यो मलाई चाहिँ। ट्रेनिङको लागि चाहिँ एउटा अचार बनाएर एउटा बजारीकरण गर्नेदेखि लिएर एउटा सशक्त आमा समूहमा हजुरहरू जसरी आबद्ध भएर आज यो कार्यक्रमको एउटा समापनको क्षणमा चाहिँ हामी एकदमै खुसी साथ यहाँ उपस्थित भएका छौँ। र यसै गरी नै आउँदा दिनहरूमा हामी रोटरी क्लब अफ रत्नगरको तर्फबाट र हामी हाम्रा यहाँ उपस्थित भएका सम्पूर्ण आमा दिदीबहिनी र सबैमाथि चाहिँ हामी यो कुरा गर्वका साथ भन्न चाहन्छौँ कि भोलिका दिनहरूमा पनि यस्ता कार्यक्रमहरू लिएर आउनुहोस्। हाम्रो तर्फबाट हामी सक्दो सहयोग गर्नेछौँ। र विशेष गरेर फेरि म जुन यो कार्यक्रमको सिकाइको क्रममा चाहिँ आज 20 दिनसम्म यति टाढाबाट आएर जुन एउटा कार्यक्रमलाई आफ्नो भएको कला सबै माझ बाँड्नुभयो र मुना श्रेष्ठज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र विशेष हाम्रो अब समयको एउटा चाहिँ जटिल अवस्था हुँदाहुँदै पनि हाम्रा जिल्ला समन्वय समितिका हाम्रा दाजु, आदरणीय दाजु कृष्ण
टलाकोटीज्यू जसरी हाम्रो कार्यक्रममा आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, दिपक दाई लगायत हाम्रा चाहिँ एजी रमेश शेष, हाम्रो राजेन्द्र दाई लगायत यहाँ उपस्थित हुने यी कार्यक्रममा आज उपस्थित भएर चाहिँ जुन एउटा समय दिनुभएको छ, जुन किसिमले चाहिँ एउटा खुसी साटासाट भएको छ र हामीलाई पनि गर्व भएको छ कि हामीले हाम्रो एउटा सानो सहयोगले पनि तपाईँहरू र हाम्रो बिचको एउटा चाहिँ परस्पर सम्बन्धहरू अझ कसिलो हुँदै जानेछ र जोडिनेछ र यी सम्बन्धहरूका कारणले गर्दाखेरि हामी यहाँ मात्रै सीमित नभएर अन्य ठाउँमा पनि यसरी नै दिदीबहिनीहरूलाई र आमाहरूलाई चाहिँ एकबद्ध गराएर अरू नयाँ खालका पनि यस्ता खालका चाहिँ तालिमहरू मार्फत एउटा आफ्नो प्रडक्ट बजारमा लिएर जाने खालको चाहिँ एउटा वातावरण बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। र आज थाइल्यान्डबाट तपाईँको चाहिँ इन्डियाबाट विभिन्न देशबाट चाहिँ आएर अचारहरूले बजार लिइरहेको छ र ती अचारहरू हामीले बजारमा प्रतिस्थापन गरेर हामीले यसलाई चाहिँ स्थापना गर्न सक्यौँ भने आर्थिक पाटो पनि सबल हुन्छ भन्ने लाग्छ मलाई। र यो कार्यक्रममा 20 दिनसम्म जुन किसिमले एउटा आरोत्र रूपमा खटेर जुन एउटा चाहिँ सभ्य र भव्य साथ सम्पन्न भयो, यसको लागि चाहिँ म विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद। दिदीबहिनीहरू साह्रै भाग्यमानी हुनुहुँदो रहेछ। यस कार्यक्रमलाई हरेक यो तालिमहरूलाई कार्यक्रमहरूलाई समन्वय गरेर लिएर आउन पनि असाध्यै गाह्रो हुन्छ, झन्झटिलो हुन्छ। म पनि 2-3 चोटि चाहिँ सहकारीको अध्यक्ष पदमा रहेर काम गरिसकेको भएर मलाई पनि केही कुराहरू अनुभव छ। हाम्रो बिरुन्जना बहिनी चाहिँ साह्रै सक्रिय र एकदमै समय पनि दिन सक्ने अनि हरेक कुरामा एकदम पर्फेक्ट हुनुभएको भएर यहाँले धेरैचोटि यस्ता अवसरहरू पाइसक्नु भएको छ। यहाँभन्दा अगाडि पनि धेरै तालिमहरू भएर व्यवसायकै रूपमा पनि व्यवसाय गरेर आफ्नो जुन लिएको सिपलाई चाहिँ व्यवसायको रोजगारको रूपमै गरेर बस्नुभएको पनि छ। र अहिले पनि यस अचार तालिम यो अर्ग्यानिक भनेपछि फेरि छुट्टै बिना विषादीहरूको पर्दछ। हामीले अर्ग्यानिक भनेपछि हाम्रो जुन के अरे जुन खाने मान्छेहरूले चाहिँ खोजी कहाँ छ होला अर्ग्यानिक, कहाँ पाइन्छ होला भनेर जुन स्वास्थ्यको लागि बुझ्ने मान्छेहरूले चाहिँ खोजी किनेर खानुहुन्छ। र चाहिँ यसरी 20 दिनसम्म अचार बनाउने चाहिँ तालिम यहाँहरूले पाउने ठुलो अवसर पाउनुभएको हो। हामीले घरमा त अब बनाएर खान्थ्यौँ, तर दिगो हुँदैन थियो, त्यो क्वालिटी हुँदैन थियो त्यसको। हाम्रो के अरे लोकल बजारमा पनि हामीले बनाएको चाहिँ बिक्री हुँदैन थियो। अब यहाँहरूले चाहिँ यसरी तालिम लिएर बनाउनु भएपछि आफ्नो देशमा मात्रै नभएर विदेशमा पनि यहाँहरूको अचारले मार्केट लिन्छ होला भन्ने मैले आशा लिएको छु। र यहाँहरूले यसरी सिकेर मात्रै अब सिकिहाल्यो के भएर घरमा बनाउने खाने यस्तो गर्ने भनेर चाहिँ नभनिदिनु होला भन्छु मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई। गर्दा नै आज यहाँ यो किसिमको विविध प्रकृतिका अचारहरू निर्मित भइरहेको छ। यो किसिमको उत्पादन गर्दै गर्दा यो स्थानीय क्षेत्रबाट बिस्तारै ख्याति कमाउँदै मैले सुनेको थिएँ। यो अन्तर्राष्ट्रिय जलसम्म पनि केही डिमान्डहरू आएको छ भन्ने कुरा पनि सुनेको थिएँ। हामी यहाँ बस्दै गर्दा र यो सुन्दै गर्दा र आयोजक टिमको एउटा प्रतिनिधि हुँदै गर्दा हामीलाई धेरै गर्व लाग्छ, खुसी लाग्छ। आगामी दिनमा जुन यहाँहरूको यो प्रयासबाट सिर्जित भएको चिजहरू छ यसले त्यस्तै गरी नै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त गर्नेछ। र त्यस मामलामा त्यस स्थान ल्याउनको लागि हामी आफ्नो क्षेत्रबाट के गर्न सक्छौँ। रत्न उद्योग वाणिज्य सङ्घको पनि हामी भर्खरै निर्वाचित भएर आएका टिमहरू छौँ। उद्योगिक व्यवसायहरूको त्यो छाता सङ्गठन, पूर्वी चितवनको उद्योगिक व्यवसायहरूलाई कसरी अगाडि ल्याउने भन्ने त्यो उद्योगिक व्यवसायहरूको त्यो समूहले पनि यहाँहरूको यो क्रियाकलापमा साथ दिनेछ। एउटा अन्तर्राष्ट्रिय संस्था हो र यो चाहिँ 115 वर्ष पुरानो संस्था हो र यो चाहिँ संसारमा सबभन्दा पुरानो यो समुदायमा सेवा पुर्याउने संस्था हो। तपाईँले भन्नुभएको जस्तै यसले विभिन्न परियोजना मार्फत विभिन्न सेवाहरू प्रदान गर्छ समुदायमा। यसले स्वास्थ्यमा काम गर्दछ, शिक्षामा काम गर्दछ, खानेपानीमा काम गर्दछ अनि शान्तिको लागि काम गर्दछ र यस्तै समुदायलाई उन्नति, समुदायलाई प्रगति दिने किसिमको तालिमहरू पनि गर्दछ। अब स्वास्थ्य अन्तर्गत तपाईँहरूलाई थाहा नै होला, रत्नगर बक्रो हस्पिटल 2 वर्ष अगाडि हाम्रो रोटरीहरूले मिलेर 3टा डायलिसिस मेसिन दिएको थियो। हामीले यस्तो यो विभिन्न निःशुल्क स्वास्थ्य शिविरहरू गर्दछौँ, आँखा शिविर गर्दछौँ अनि हस्पिटलहरूलाई स्तर उन्नतिको लागि भेन्टिलेटर अनि यो इसिजीहरू अनि यो तपाईँ आइसियुहरू हामीले दिन्छौँ। त्यस्तै अब शिक्षा अन्तर्गत तपाईँको गाउँमा टाढा हामीले स्कुलमा तपाईँको भौतिक पूर्वाधार नपुगेको ठाउँमा बेन्च, डेस्क
टेबल आलमारी अनि बच्चाहरूलाई तपाईँको लुगाहरू झोलाहरू किताब कापीहरू दिन्छौँ। अनि त्यस्तै अब हामी यो खानेपानी पनि तपाईँले सुन्नुभयो होला, गैँडाकोटको यो जलुके भन्ने ठाउँमा अहिले 28,000 उपभोक्ता छ। त्यहाँ रोटरीले मिलेर खानेपानी व्यवस्था गरिदिन्छौँ। तपाईँको यो भर्खरै नालमुङ भन्ने ठाउँमा पनि रोटरीले एउटा खानेपानी नै बनाइदिएको छ। त्यसमा रोटी मिल्छ, स्थानीय सरकार हुन्छ, अरू सङ्घ संस्था मिलेर गर्छ। भन्नाको मतलब यो रोटीले चाहिँ यो सेवा गर्नलाई बनेको संस्था हो र हाम्रो उद्देश्य चाहिँ स्वार्थभन्दा माथि सेवा हो। त्यस्तै किसिमको हाम्रो प्राथमिकता प्राप्त क्षेत्र भनेको हामीले समुदायको लागि आर्थिक उन्नति गरोस् भनेर यस्तै किसिमको तालिमहरू दिन्छौँ। मलाई यहाँ स्मरण गर्दा दिदीबहिनीले भन्नुभयो तपाईँले 15-20 दिन तालिम लिनुभयो, घरमा मात्रै गरेर भएन, यसलाई राम्रोसँग गर्नुहोस्, तपाईँ प्रयोग गर्नुहोस्। बजारीकरण गर्नलाई पक्कै पनि हाम्रो शक्तिशाली आमा सबैले सहयोग गर्छ होला। हाम्रो शिवजीले पनि अहिले भनिसक्नुभयो हामी सहयोग गर्छ भन्नुभयो होला। तपाईँहरू गर्नुहोस्, आफूले लिएको जुन 15-20 दिनको तालिम छ त्यसलाई भरपुर उपयोग गर्नुहोस् र तपाईँहरू एउटा चाहिँ आफू मैले अहिले पनि आत्मनिर्भर तर्फ लाग्नुहुनेछ र मलाई धेरै खुसी लागेको छ। तपाईँहरू यस्तो इनर्जेटिक भएर आउनु भएको छ। हाम्रो वीरेन्द्र बहिनीले पनि यो फेसबुकमा पोस्ट गर्नुहुन्छ, मलाई एकदमै मन परेको छ र उहाँले आज मलाई बोलाइदिनु भएकोमा म उहाँलाई पनि धेरै धन्यवाद दिँदै मेरो भनाइ टिकाउँछु। धन्यवाद। जति बढी क्रियाशील हुन्छ संस्थाहरू, जति बढी सामाजिक रूपान्तरणको कार्यक्रममा हामीले आफूलाई होम्छौँ, अब जति सक्रियता बढ्छ त्यही ढङ्गको सबैको आँखा र सबैको नजर र सबैले कामको विषयमा मूल्याङ्कन त्यही ढङ्गले गरिरहेको हुन्छ। यो शक्तिशाली आमा समूह आफैमा उदाहरणीय बनेको छ रत्नगरमा। विशेष गरेर यो वीरेन्द्र बहिनीको एउटा सबैतिर धेरै ठाउँमा बस्दै पनि सबैतिर उत्तिकै महत्त्व दिने र उत्तिकै प्रभावकारी कामहरू गर्ने र उत्तिकै जिम्मेवारी वहन गर्ने उहाँ एउटा उदाहरणको रूपमा प्रस्तुत पनि हुनुभएको छ। र हामीले पनि हाम्रो ठाउँबाट सक्ने सहयोगहरू एउटा भवन निर्माणको सवालमा पनि बहिनीले थोरै राख्नुभएको त्यो कुराहरू यसलाई हामीले सहयोग गर्ने एउटा वातावरण बनाउँछौँ भनेर त्यसलाई पनि हामीले अगाडि बढाएका छौँ। यद्यपि अब कति रकम पुगेन थाहा छैन। सुरुमा 10 लाख रुपियाँ सहयोग भएको थियो भने अनि पछिल्लो चरणमा फेरि 10 लाखमा थप गरिएको छ। हामीमा मात्रै सीमित नगरौँ, यसलाई व्यवसायीकरण गरौँ, हाम्रो जीवनमा पनि परिवर्तन होस्, हाम्रो घरमा पनि परिवर्तन होस् र यसले आर्थिक रूपमा पनि हामीलाई सपोर्ट सहयोग होस्। हरेक चिजको एउटा चाहिँ परिवर्तनले यसलाई हाम्रो भविष्य कोर्ने भएको कारणले पनि हामीले दिनौँ धेरै तालिमहरू लिएका हुन्छौँ, सक्षम पनि हुन्छौँ, काम पनि गर्न सक्छौँ हामीले, तर त्यसलाई व्यवहारमा हामीले चाहिँ लागू गरिरहेका हुँदैनौँ। यसो गर्दा तपाईँहरूले लिनुभएको तालिम, तपाईँले दिनुभएको समय खेर जान सक्छ। यसकारण यसलाई यो ढङ्गले अगाडि बढाउँ जुन ढङ्गले तपाईँहरूले यसलाई बढाउन चाहनु भएको छ र यसलाई एउटा व्यवसायीकरण गर्न यसलाई हामीले सहयोग पुर्याउन हाम्रो ठाउँबाट पनि हामीले कसरी सहयोग पुर्याउन सक्छौँ त्यो तपाईँहरूले पनि भन्नुहोला। हामी सधैँ तपाईँहरूको साथमा रहनेछौँ। आस्था गर्नुहोस्। यो अर्ग्यानिक अचार बनाउने तालिम समापन समारोहका समादरणीय बहिनी वीरेन्द्र घिमिरे शक्तिशाली आमा समूहका अध्यक्ष थियौँ। यस कार्यक्रमका विशिष्ट अतिथि जिल्ला समन्वय समिति चितवनका सल्लाहकार समितिका संयोजक उद्योग वाणिज्य सङ्घ रत्नगरका पूर्व अध्यक्ष दीपक कुमार कर्मचारीज्यू, रत्नगर उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारी ज्यूहरू, रोटरी क्लब अफ रत्नगर, रोटरी क्लब अफ पूर्व चितवनका सम्पूर्ण पदाधिकारी साथीहरू र शक्तिशाली आमा समूहका सम्पूर्ण पदाधिकारी दिदीबहिनीहरू र यो अचार बनाउने तालिममा सहभागी हुने सम्पूर्ण दिदीबहिनीहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई जिल्ला समन्वय समिति चितवनको तर्फबाट म हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै भन्नु केही पनि छैन, धेरै कुरा भनिसक्नु भएको छ पूर्ववक्ता साथीहरूले र विशेष गरेर महिला दिदीबहिनीहरूलाई एउटा तालिम सिकाउने अभियानमा रत्नगर उद्योग वाणिज्य सङ्घ अनि यो रोटरी क्लबले जुन सहयोग पुर्याउनु भएको छ, म रोटरी क्लबका डिस्ट्रिक्ट गभर्नर लगायत सम्पूर्ण साथीहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। हामी समाजमा विभिन्न किसिमका सङ्घ संस्थाहरूमा आबद्ध छौँ र हाम्रो सबैको एउटै अभियान हो, हाम्रा नागरिकहरूलाई सक्षम समृद्ध बनाउने र हाम्रो देश समृद्ध नेपाल बनाउने र सबै नेपालीहरूलाई सुखी बनाउने
अहिलेको हाम्रो मूल अभिभारा हो, मूल हाम्रो नीति हो। त्यस अनुरूप रोटरी क्लब होस्, उद्योग वाणिज्य सङ्घ होस् अथवा शक्तिशाली आमा समूह जस्ता धेरै सङ्घ संस्थाहरूले आफूसँग आबद्ध भएका सबैलाई एउटा सत्मार्गमा लगाउने, मान्छेहरूलाई उद्यमी बनाउने, उद्यमशीलताको विकास गर्ने, जुन आज तपाईँहरूले तालिम लिनुभएको छ, यसको मूल आधार भनेको उद्यमशीलता हो। हामीहरू खेर जाने समय दिनभरि टेलिभिजन हेरेर अरू जुठो बर्तन मात्रै गरेर बसेर घरमा बसेर हामी समृद्ध हुन सक्दैनौँ, हामी धनी हुन सक्दैनौँ, हामी आत्मनिर्भर बन्न पनि सक्दैनौँ। तसर्थ हाम्रो खेर जाने समयहरू, घरमा दिनभरि घाम तापेर जाने समयहरू, अर्थात् हामीले अहिले त टेली सिरियल हेर्ने समय पनि छ, ती समयहरू सबैलाई एकतिर पन्छ्याएर आफ्नो समृद्धिको बाटोमा, समृद्धिको अभियानमा लाग्नको लागि अब हामी उद्यमी बन्नुपर्छ। मानसिक रूपमा नि विकृत हुन्छौँ। जब मान्छे काम छैन, दाम छैन भने विभिन्न विचार उम्रिन्छ हाम्रो दिमागमा। के गर्ने होला, पैसा छैन, रोजगार छैन, रोजगार दिन सक्दैन, पैसा नभएपछि के हुन्छ समाजमा, परिवारमा, अनि मान्छेले हेला होचो समाजमा आफू चाहिँ अलिकति कमजोर महसुस भएको, पैसा नभएपछि ओल्लो घर पल्लो घरसँग प्रतिस्पर्धा गर्न नसक्ने, पल्लो घरले राम्रो टेलिभिजन ल्यायो होला, हामी त्यो टेलिभिजन ल्याउन नसक्ने, पल्लो घरको दिदीबहिनीले राम्रो चाहिँ मोबाइल ल्यायो होला महँगो, हामी त्यो किन्न नसक्ने, र आर्थिक अभावले मान्छेमा हरेक किसिमको समस्या चर्किन्छ। मान्छेको घर झगडाको अन्त्य गर्न, घर परिवारभित्र पनि एउटा त्यो वातावरण सिर्जना गर्नु चाहिँ के चाहिँदो रहेछ भन्दाखेरि पैसा। अभावलाई निराकरण गर्ने उपाय भनेको सम्पत्ति चाहिँ आवश्यक पर्दो रहेछ। र हामी हिजो चाहिँ श्रीमानले कमाउने अनि आफू चाहिँ भात पकाएर मात्रै बस्ने, भाँडा माझेर मात्रै बस्ने हिजोको हाम्रो परम्परा हो। अब त्यो परम्पराले धानिन सक्छ? अब त्यही परम्परा हामीले अँगाल्न सक्छौँ त? सक्दैनौँ। अब हामी महिलाहरू पनि केही गर्न सक्छौँ भन्ने अब उद्देश्य पुग्नुपर्ने दिन चाहिँ अब तपाईँहरूलाई हामीले केही गरेन भने अर्कोपल्ट तपाईँ कहाँ गएर भोट दिनुहोस् भनेर दिनुहुन्छ र? दिनुहुन्न नि। त्यो भएर जनप्रतिनिधिले जनताको काम गर्ने हो। जनताको काम गरेन भनेदेखि अर्कोपल्ट भोट दिनुहुन्छ, दिनुहुन्न? हाम्रो यहाँ एउटा सदस्य हुनुहुन्छ होइन, अब मिठो भाषण गर्नुभयो, त अब यसमा पनि लाग्नु होला। अहिले टाढीमा विशेष गरेर दिपकजीले पोहोरदेखि भन्नुभयो, तपाईँ अन्त बनाउनु भयो, खै रत्नगरमा भन्नुभयो, पोहोर हामी उसमा बनायौँ, एउटा पर्सामा बनाएका छौँ, त्यहाँ चाहिँ तरकारी उत्पादनहरूको सङ्कलन केन्द्र बनाएका छौँ। अस्ति भर्खर हाम्रो यहाँ चितवनको 22 महानगरको 22 नम्बरमा पनि एउटा त्यहाँ चाहिँ एक्जिबिसन सेन्टर अस्ति शिलान्यास भएको छ, त्यो 1.5 करोडको हो। भरतपुर महानगरपालिकाको 20 नम्बर वार्डमा 19 करोडमा त्यहाँ चाहिँ औद्योगिक ग्राम बन्दैछ। अहिले हामीले यो वर्ष चाहिँ निर्णय गरेको नयाँ योजना हो र रत्नगरमा यो र इच्छा कामनामा 10 लाखको त्यहाँ पनि सङ्कलन केन्द्र बन्दैछ। त्यसले गर्दाखेरि विशेष गरेर अहिले हाम्रो फोकस भनेको अब हामी महिला दिदीबहिनीहरू, पुरुषहरू चाहिँ बिहानभरि चाहिँ दोकानमा चिया खाएर बस्छ, महिलाहरू घरमा काम गर्नुहुन्छ, महिलाहरूलाई उद्यमी बनायो भने चाहिँ देशको विकास हुनसक्छ। हाम्रो धारणा त्यो हो। महिलालाई अलिकति प्रोत्साहन गर्ने हो भने, महिलालाई अलिकति हामीले चाहिँ त्यो विषयमा अलिक उत्प्रेरित गर्ने हो भने देशको विकास हुनलाई चाहिँ महिलाहरूबाट चाहिँ हुन सम्भव छ भनेर अहिले सरकारले नै महिला उद्यमीहरूलाई अलिकति प्रोत्साहन गर्ने काम गरिरहेको छ, अनुदानको व्यवस्था पनि गरिरहेको छ। तपाईँहरू अहिले पनि धेरै अनुदानहरू छ। तपाईँहरू 20 तपाईँ लगानी गर्नुहोस्, हामी 80 लगानी गर्छौँ भनेर सरकार अहिले पनि थुप्रैमा, तपाईँ कस्मेटिक पसलदेखि होस्, तपाईँको ब्युटी पार्लर होस्, हरेक क्षेत्रमा हामी लगानी गरिरहेको छ सरकारले। अहिले पनि हामीले मौरीमा हरेक ठाउँमा मौरी पाल्नुहोस्, घाट सरकारले बनाइदिन्छ, मौरीको भुइँ दिन्छ, मौरी प्रशोधन गर्ने मेसिन दिन्छ, हरेक कुराको राज्यले व्यवस्था गर्छ। तर गर्ने कसले भन्दा गर्ने हामीले हो। इच्छा हाम्रो हुनु पऱ्यो, काम गर्ने जाँगर पनि हामीसँग हुनु पऱ्यो। जाँगरै छैन भनेर अल्छी गरेर हुन्छ? अल्छी तिग्रो स्वादे जिब्रो भन्छ नि पहिला बुढापाका, त्यसो गरेर त हुँदैन। त्यो भएर जाँगरिलो हुनु पऱ्यो, जाँगरिलो बन्नुहोस्। सरकारले तपाईँहरूलाई अनुदानको व्यवस्था र बजारको व्यवस्था पनि सरकारले गर्छ। अहिले तपाईँले उत्पादनहरूको वस्तु यहाँ मात्रै होइन, अहिले बागमती प्रदेश सरकार र एनआरएनहरू बिच एउटा सम्झौता भएको छ। काठमाडौँ एउटा मुना भन्ने एउटा कम्पनी खोलेको छ, उसले तपाईँले उत्पादन गरेको सबै वस्तुहरू अर्ग्यानिक छ भने उसले किनेर लगिदिन्छ। त्यो सम्पर्क म तपाईँलाई सम्पर्क गराइदिउँला होइन, त्यसमा हाम्रो पनि सहभागिता छ। अहिले प्रदेश सरकार र अनि यो विदेशीहरू एनआरएनको बिचमा सहमति भएर काठमाडौँ ललितपुरमा चाहिँ ठुलो प्रशोधन केन्द्र बनिन्छ। अब धेरै नेपालभरि उत्पादन गरेका वस्तुहरू उसले किनिन्छ, प्रशोधन गरेर विदेश लगेर बेच्ने
त्यो वातावरण बन्दै तपाईँले बनाएको अचार पनि मुना कम्पनी लिमिटेडले लैजान सक्छ र त्यो एउटा अर्ग्यानिक भयो। उनीहरूले शक्तिशाली आमा समूह मलाई शक्तिशाली नै लाग्छ। फेरि बिरेन्जना बहिनी शक्तिशाली नै हुनुहुन्छ। हरेक कार्यक्रम वर्षमा 2-4 कार्यक्रम नगरेको त यही हलमा कार्यक्रम भागो भाइ गर्छ होइन। यो रोटरीलाई बोलाउनु भयो, उदय मानिसलाई बोलाउनु भएको छ, कहिले हामीलाई पनि बोलाउनुहुन्छ, कार्यक्रम गरे हुनुहुन्छ। एउटा असल कुशल नेत्रीको रूपमा शक्तिशाली आमा समूहको अध्यक्ष पाउनु भएको छ र सबैभन्दा ठुलो तपाईँको टिम है। फेरि सबैजना मिल्नुभयो भने के हुन्छ, एक्लैले गरेर त केही पनि हुँदैन। मिलेर गर्नुहोस्। राज्यको तर्फबाट गर्नुपर्ने कुराहरू अहिले नगरपालिकासँग भने अहिले चाहिँ एउटा मेडपा भन्ने कार्यक्रम हुन्छ। मेडपा कार्यक्रम पहिला चाहिँ हामी जिल्लाबाट चलाउँथ्यौँ, अहिले पालिकाले चलाउँछ। यसपालि अब पैसा यहाँ छ होइन। नगरपालिकाको मेयर नारायणजीसँग, भिमला देवाडीको मेयरसँग सम्पर्क गर्नुहोस्। अब त्यहाँ पनि थुप्रो पैसा छ। त्यहाँ पनि तपाईँले तालिमलाई मेडपाको कार्यक्रम आएको छ। पहिला हामी चलाउँथ्यौँ, अहिले यहाँबाट चलेको छ। त्यहाँबाट थुप्रै तालिमहरू र मेसिन औजारहरू त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँ पनि सम्पर्क गर्नुहोला। र यही कुरा यहाँ राख्दै तपाईँहरूको यो सिपले तपाईँहरूलाई एउटा समृद्धि बनाउने, सुखी बनाउने र तपाईँहरूको आय आर्जनमा महत्त्वपूर्ण टेवा पुग्न सकोस्। र भोलि तपाईँहरूको दिनमा हामी आउँदाखेरि पनि यो शक्तिशाली आमा समूहका दिदीबहिनीहरू यो समूहले गर्दाखेरि उहाँहरूको आय आर्जन र उहाँहरूको स्तर चाहिँ उन्नत बनेको छ। र चितवन जिल्लामा सबभन्दा नमुना समूह भने चाहिँ शक्तिशाली आमा समूह हो। र हामीले अन्त जाँदाखेरि पनि तपाईँहरू चाहिँ एकपल्ट चाहिँ शक्तिशाली आमा समूह रत्नगरमा जानुहोस् भनेर भन्ने अवसर चाहिँ दिनु होला। र यही शुभकामना दिँदै तपाईँहरू बिचमा मैले यति कुरा राखेँ र मेरो कुरा यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। हाम्रो एक निर्णयले चाहिँ भाग्य बदल्न सक्छ। हजुर, अघि नै हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ कि हामी चुलो चौकामा मात्रै सीमित नबसौँ, हामी टिभी मात्रै नहेरौँ, घाम मात्रै नतापौँ, केही न केही गरौँ भनेर अघि भनिसक्नु भएको छ। त्यसै कारणले भन्न चाहन्छु, अब तपाईँ हामीले पनि हाम्रो श्रीमान, हाम्रो परिवारको लागि, उहाँको सफलताको लागि, दीर्घायुको लागि मठ मन्दिरमा हामी धेरै धाउनु पर्दैन। अब हामीले हाम्रो आफ्नै सफलताको लागि, हाम्रो आफ्नै सक्षमताको लागि, हामी आफै आत्मनिर्भरताको लागि, स्वतन्त्रताको लागि, न्यायको लागि अब तपाईँ हामी चाहिँ अघि बढ्नुपर्छ। तब मात्र हामी सशक्त रूपले अघि बढ्न सक्छौँ, यो भन्न चाहन्छु। यति भन्दै आजको यस शक्तिशाली आमा समूह रत्ननगर रोटरी क्लब अफ रत्ननगरको संयुक्त आयोजना तथा रोटरी क्लब अफ रत्ननगर, रोटरी क्लब अफ पूर्वी चितवन, इन्ट्रा क्लब अफ स्काइराइडरको सहयोगमा सञ्चालित पहिला त हामीले 10 दिन भनेका थियौँ, तर महिला दिदीबहिनीहरूको इच्छा चाहनालाई हामीले मध्यनजर राखेर 20 दिनको यो तालिमलाई राख्यौँ। आजको यो समापन कार्यक्रमका प्रमुख अतिथि हामी शक्तिशाली आमा समूहलाई धेरै माया गर्नुहुने, हामीलाई कुनै पनि सहयोग साथ चाहियो भने उहाँले तुरुन्तै सहयोग दिन तत्पर हुने हाम्रा यस जिल्ला समन्वय समितिका प्रमुख अतिथि आदरणीय दाजु कृष्ण डलाकोटीज्यू र यसै गरेर हाम्रो यस जिल्ला चितवन यो जिल्ला समन्वय समितिका सल्लाहकार संयोजक तथा रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आदरणीय दाजु दीपक कर्मचारीज्यू र यसै गरेर हाम्रो यो रोटरी क्लब अफ नानगढका पूर्व अध्यक्ष तथा डिस्ट्रिक्ट 3292 का असिस्टेन्ट गभर्नर आदरणीय दाजु रमेश श्रेष्ठज्यू र यसै गरेर हाम्रो यस रोटरी क्लब अफ रत्ननगरका पूर्व अध्यक्ष संस्थापक अध्यक्ष आदरणीय दाजु राजेन्द्र कुमार श्रेष्ठज्यू र यसै गरेर रोटरी क्लब अफ रत्ननगरका अध्यक्ष आदरणीय मैले त मामा भन्छु, मामा शिवराज उप्रेतीज्यू र यसै गरेर हाम्रो यस यो रनपा 13 को जनप्रतिनिधि आदरणीय दिदीहरू सङ्गीता दिदी, सीता दिदी ज्यूहरू र यसै गरेर रत्ननगर रोटरी क्लबका निवर्तमान अध्यक्षज्यू, रोटरी क्लब अफ रत्ननगरका पूर्व अध्यक्षज्यू र उपस्थित सम्पूर्ण यो रोटरी क्लब अफ रत्ननगर, शक्तिशाली आमा समूह, रोटरी क्लब अफ रत्ननगर, रोटरी क्लब अफ पूर्वी चितवन, इन्ट्रा क्लब अफ स्काइराइडरका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। गर्छु भन्ने भावनाको साथमा हाम्रा महिला दिदीबहिनीहरूले यति लगन, यति परिश्रम, यति मेहनत
को साथमा उहाँहरूले यो 10 दिन तालिम भनेर उहाँ सिक्नु भएको थियो। तर महिला दिदीबहिनीहरूले हामीलाई चाहिँ यो माग हामी यति सिक्न चाहन्छौँ कि हामीलाई चाहिँ यो समय पनि बढाइदिनुहोस् भनेर उहाँले डिमान्ड गर्नुभयो। उहाँकै डिमान्ड अनुसार हामीले आज 10 दिनको तालिमलाई 20 दिन भनेका छौँ। अघि नै प्रमुख अतिथिज्यूले भन्नुभएको थियो मलाई कि यो त 7 दिनको तालिम होइन र भनेर त्यो साइडमा भन्नुभएको थियो। तर म के भन्न चाहेँ भने हामीले हिजो अस्ति पनि यो तालिम चाहिँ अचार तालिम यहीँ आफ्नै क्षेत्रमा चाहिँ लिएर आउनु भएको थियो। तर त्यो अचार तालिम चाहिँ त्यही 7 दिनकै तालिम त्यही जहाँ सिकेको थियो त्यही मात्रै सीमित भएको हामीले देखिरहेका छौँ। तर हामीले तालिम ल्याइसकेपछि एउटा निपुण तरिकाले उहाँलाई एउटा व्यावसायिक रूपले कसरी रूपान्तर गर्ने त्यो उद्देश्यको साथ हामीले ल्याउनुपर्छ कि हामीले तालिम ल्याउने कि न। यदि उहाँहरूलाई चाहिँ एउटा व्यवसाय रूपमा रूपान्तर गर्न सक्दैनौँ भने तालिम ल्याउनुको कुनै महत्त्व हुँदैन। मेरो कार्यकालमा मैले यसरी तालिम ल्याएँ भन्ने उद्देश्यको साथमा कुनै पनि संस्थाले गर्नुहुन्छ भने त्यो नगर्नुहुन्न पनि म अनुरोध गर्न चाहन्छु। आज हामीले विभिन्न किसिमका बेकरी तालिमहरू ल्यायौँ। आज धेरै महिला दिदीबहिनीहरूले व्यवसाय गरिराख्नु भएको छ। हामीले यसै गरेर फेसन डिजाइन तालिमहरू ल्यायौँ। आज धेरै महिला दिदीबहिनीहरू आत्मनिर्भर हुनुभएको छ। अब तपाईँ हामीले चाहिँ यो आत्मनिर्भर हुनु पर्यो, पुरुषमाथिको निर्भरलाई हामीले त्याग्नु पर्यो, तब मात्र हामी सशक्त रूपले अघि बढ्न सक्छौँ। तपाईँ हामीले पुरुषलाई दिन सक्ने खुबी तपाईँ हामीले अब बनाउनुपर्छ। आज राष्ट्र पनि एउटा परनिर्भरमा रहेको छ। अब राष्ट्रलाई पनि कसरी हामीले चाहिँ अब आत्मनिर्भर बनाउने हो त्योतर्फ उन्मुख हुनुपर्छ। आज हरेक डिपार्टमेन्ट स्टोरहरू किराना पसलहरूमा जान्छौँ हामी खालि यो विदेशी अचारहरू हामी देखेका छौँ। तर अब हामीले यो विदेशी आयातलाई हामीले रोक्नुपर्छ। तपाईँ हामीले चाहिँ अब राष्ट्रलाई तपाईँ हामी यदि आत्मनिर्भर हुन सक्यौँ, उद्यमतर्फ उन्मुख हुन सक्यो भने मात्र राष्ट्र समृद्धि र विकासतर्फ लम्कन सक्छ। त्यसै कारणले गर्दा आज जुन उद्देश्यको साथमा हाम्रा महिला दिदीबहिनीहरूले चाहिँ यो अचार तालिम चाहिँ यति लगावको साथमा सिक्नुभयो। आज यति निपुण हुनुहुन्छ कि उहाँहरूले चाहिँ म जस्तो सुकै अचार पनि अब हामी बनाउन सक्छौँ भनेर भन्नुभएको छ। एकदमै खुसी लागेको छ। र हाम्रा ट्रेनरज्यूले पनि यति राम्रोसँग यति हाँसी सिकाउनु भएको छ कि आफ्नै परिवारसँगै म आफ्नै परिवारसँगै बसेर सिकाएको अनुभव भएको छ। अब हामी त एउटै परिवार भयौँ दिदी, अब कुनै कार्यक्रम भयो भने पनि मलाई सम्झिनुहोस् है भनेर भनिरहनुहुन्छ। तपाईँ हाम्रै परिवार भइसक्नु भएको छ। अब मलाई पूर्ण विश्वास छ हाम्रो यो चाहिँ हामी यो सिकाएको मात्रै होइन, अब यो हाम्रो निरन्तर रहिरहनेछ। अघि हाम्रो जिल्ला समन्वय समितिका अध्यक्ष प्रमुखजीले भनिसक्नु भएको छ। अब हामीले यो रत्नगरमा हामीले पारिसकेका छौँ। महिला दिदीबहिनीहरूले उत्पादन गरेका वस्तुहरूलाई बिक्री वितरण गर्नको लागि 50 लाख रुपियाँ हाम्रो दीपक कर्मचारी दाजुभागको पहलमा 50 लाख रुपियाँ अहिले पारित भएको छ। अब तपाईँ हामीले उत्पादन गरेका वस्तुहरू घरमा जे पनि छ गुन्द्रुक बेसारहरू लगायतका जे पनि छ तपाईँहरूका उत्पादित वस्तुहरू सबै अब बिक्री वितरण हुनेछ। अब तपाईँ हामी सबैजना हरेक क्षेत्रमा हामी आर्थिक स्तरले उन्नत हुन सक्दैनौँ भने कुनै क्षेत्रमा पनि हामी नेतृत्व लिन सक्दैनौँ। त्यसै कारणले गर्दा अब तपाईँ हामी चाहिँ कसरी यो आर्थिक स्तरले समृद्धि हुने हो उन्नत हुने हो त्योतर्फ हामी उन्मुख हुनुपर्छ। र आज यसरी यो अचार बनाउने तालिममा चाहिँ हामीलाई ठुलो सहयोग र साथ दिनुभएकोमा रोटरी क्लब अफ रत्नगरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको लागि चाहिँ एउटा सम्मानपूर्वक ताली बजाइदिनु हुनको लागि पनि र आज महिला दिदीबहिनीहरूले सिकेको कुरा तपाईँहरूले व्यवहारमा उतार्नुहोस् भनेर उहाँहरूले चाहिँ आज हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ मेसिन त्यसमा चाहिने जति पनि मेसिनहरू छ हामीलाई 3 प्रकारको मेसिन चाहिएको थियो लगभग 15,000 को। आज उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ। मेरो आफ्नो समूहमा रहेका जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँले रोटरी क्लब के हो भनेर सोध्नुहोस्। हरेकलाई थाहा छ कि एउटा निस्वार्थ रूपमा समाज र समाजमा रहने प्राणीहरूको सेवा गर्ने एउटा संस्था छ। त्यो संस्था अहिले विश्वमा हरेक सेकेन्डमा कुनै न कुनै सेवाहरू गरिराख्नु भएको छ। यो रोटरी क्लब चाहिँ एउटा निस्वार्थ रूपमा सेवा गर्ने एउटा संस्था हो। यो भन्न चाहे मैले अघि हाम्रा एजी साहबले भन्नुभएको थियो, त्यही कारणले मैले यो कुरा जोडेँ उहाँलाई। र आजको यस कार्यक्रममा यसरी सहयोग गर्नुभएकोमा धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। र आज हामीले आफैले उत्पादन गरेका यो अर्ग्यानिक अचारलाई चाहिँ आज हामीले हाम्रो स्थानीय
मात्र सीमित नगरिकन हामीले यो देश विदेशमा पनि हामीले यो अब निर्यात गर्दैछौँ। हामीले हरेक डिपार्टमेन्ट स्टोरदेखि लिएर हामीले हरेक होलसेल पसलहरूमा पनि हामीले कुरा गरिसकेका छौँ। उहाँहरूले राख्ने प्रतिबद्धता जनाइसक्नु भएको छ। अब पोर्चुगल र अस्ट्रेलियामा पहिला 50-50 भन्नुभएको थियो, अहिले 200 को डिमान्ड आएको छ। हामी 200 चाहिँ यो अचार चाहिँ प्याक गरेर हामी पठाउँदैछौँ। यो अब हामीलाई चाहिँ यो राष्ट्रकोलाई नै यसले चाहिँ ठुलो अर्थतन्त्रमा एउटा ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई पूर्ण विश्वास रहेको छ। र यति भन्दै आजको यो कार्यक्रममा यति महत्त्वपूर्ण समयको बावजुद पनि हामीलाई समय दिएर यसरी आइदिनु भएकोमा यस जिल्ला समन्वय समितिका अध्यक्षज्यू आदरणीय दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरेर जिल्ला समन्वय समितिका सल्लाहकार संयोजकज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रत्नगर रोटरी क्लब का अफ नानगढ तथा डिस्ट्रिक्ट गभर्नरज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। संस्थापक अध्यक्षज्यू निवर्तमान अध्यक्षज्यू ट्रेनरज्यू जनप्रतिनिधिज्यूहरू र रोटरी क्लब अफ रत्नगर, रोटरी क्लब अफ पूर्वी चितवन, इन्ट्रा क्लब अफ स्काइराइडर लगायत सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै आजको यो समापन कार्यक्रम यही समापन भएको घोषणा गर्दै म बिदा हुन्छु। हस्त नमस्ते।